पोखरामा आइतबार दुर्घटना भएको यति एयरलाइन्सको ब्ल्याक बक्स भेटिएको छ। ब्ल्याक बक्स भेटिएसँगै दुर्घटनाको कारण पत्ता लगाउन सहज हुने आकलन गरिएको छ। ब्ल्याक बक्समा पाइलटको भोइस रेकर्ड, टावरसँग हुने सञ्चारको र प्यासेन्जर अनाउन्समेन्ट रेकर्ड समेत हुन्छ। दुर्घटना अघि पाइलटले गरेको कुराकानी ब्ल्याक बक्समा रेकर्ड हुने भएका कारण दुर्घटनाको अनुसन्धानमा सहज हुने हवाई विज्ञहरूको भनाइ छ। पाइलटले गरेको कुराकानीको रेकर्ड नै ब्ल्याक बक्समा हुने भएपछि पाइलटले के बोल्यो, के सुन्यो, केही खराबी थियो भने को पाइलटलाई जानकारी दियो कि दिएन, यात्रु र टावरलाई खबर गर्यो कि गरेन जस्ता कुरा ब्ल्याक बक्सबाट थाहा हुने विज्ञहरूको भनाइ छ। ब्ल्याक बक्सभित्र भोइस रेकर्डर र फ्लाइट डेटा रेकर्डर भन्ने हुन्छ। फ्लाइट डेटा रेकर्डरले प्राविधिक पक्षको रेकर्ड राख्ने गर्छ। त्यसमा विमानका हरेक उपकरणको अवस्था, उचाइ, दिशा, तापक्रम, गति, इन्धनको मात्रा, अटो पाइलटको अवस्था लगायत विवरणहरूको अभिलेख रहन्छ। यी यावत अभिलेखका कारण दुर्घटनाको कारण पत्ता लगाउन सहज हुने अनुमान गरिएको छ। आइतबार बिहान दुर्घटना भएको विमानको ब्ल्याक बक्स खोजीको कामलाई खोजीकर्ताहरूले उच्च प्राथमिकतामा राखेका थिए। यसैबीच छानबिन समितिले ब्ल्याक बक्सको अध्ययन सुरु गरेको बुझिएको छ। आइतबार काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्सको विमान पोखरामा दुर्घटना हुँदा चालक दलका 4 सदस्यसहित 68 जनाले ज्यान गुमाएका थिए।